उहाँले मिसबिहेभ गर्नुभएको, उहाँले चाहिँ मलाई यहाँ समाउनु भयो। मैले केही गल्ती गरेको छैन। मलाई यहाँ समाउनु भयो, यहाँ समाएर मलाई घिसार्दै बाहिरसम्म लानु खोज्नुभयो। मैले एक झापड हान्नुभएको त गालामा, एक झापड हान्नुभएको त गालामा। यस्तो नराम्रोसँग हान्नुभएको थियो नि, त्यस्तो झापड त मैले लाइफमा खाँदैन। केटा मान्छेलाई पनि मन हुन्छ, मन दुख्छ, इज्जत हुन्छ, मन दुख्छ, त्यति हो, अरू के नै। यत्रो वर्ष लगाएर रेस्पेक्ट दिनुहोस्, हामी पनि रेस्पेक्ट दिन्छौँ, माया दिनुहोस्, हामी पनि माया दिन्छौँ। द्याट्स अल। हिजो हलोइन थियो, हिजो हलोइन नाइट, एन्ड वेन टु एलओडी फर्स्ट, अनि त्यसपछि वेन सेनेटमा पनि गएँ। सेनेटमा चाहिँ मेरो साथीहरू सबैजना त्यही थियो, अनि वेन टु सेनेट एन्ड इन्जोय गरिरहेको थियो होइन। अनि ठ्याक्कै बन्द हुने टाइम बन्द पनि भयो। बन्द हुनुलाई हामीलाई चाहिँ आई वाज अबाउट टु लिभ, म निस्किनु लागेको थिएँ। मेरो साथीहरू सबै त्यही छ, सिसिटिभी फुटेज क्यामेरा सबै त्यही छ है। एन्ड मेरो बिल तिर्न बाँकी थियो सेनेटमा। अनि पुलिसले चाहिँ के भन्नुहुन्छ, पुलिसले चाहिँ अब तपाईँहरू निस्किनुपर्छ, अब यति भइसक्यो, अब बन्द गर्ने बेला भइसक्यो, निस्किनुहोस्। मैले भने सर मेरो बिल तिर्न बाँकी छ, म बिल तिरेर म निस्किन्छु। द्याट्स, मैले यति मात्रै भने, बिल तिरेर सर म निस्किन्छु। उहाँले भने ल ठिकै छ। एकछिन कुद्नुभयो। अब त्यहाँ चाहिँ मिसअन्डरस्ट्यान्डिङ चाहिँ के भयो भने चाहिँ एउटा भाइले चाहिँ उहाँको बिल भइसक्यो भनेछ, तर अर्को भाइसँग चाहिँ मेरो बिल बाँकी थियो। एन्ड अनि त्यसपछि चाहिँ उहाँ फेरि पुलिसले आउनु। मैले भने सर मेरो बिल तिर्न बाँकी छ, मलाई भोलि आएर अप्ठ्यारो भन्नु छैन, म मेरो बिल तिर्छु, म निस्किहाल्छु सर। अनि त्यसपछि मलाई चाहिँ उहाँले भने सर मेरो गल्ती के छ, मेरो फल्ट के छ, मेरो गल्ती के छ, यसरी तपाईँले मलाई लान पाउनुहुन्न। एन्ड मैले भने सर यसरी यस्तो बेसमरी समाउनु भएको थियो नि हातमा, आवाज हुन्छ नि, आवाज जस्ट त्यो पेन फिल भइरहेको थियो क्या, मलाई पेन फिल भइरहेको थियो। मैले भने सर यसरी चाहिँ नसमाइदिउँ, दुख्छ हामीलाई पनि, हामी पनि मान्छे हो होइन सर। मेरो ज्याकेट दिनु, मेरो ज्याकेट काउन्टरमा छ, मेरो ज्याकेट दिनु, मेरो मार्क्स पनि ज्याकेटमै छ। बरु म जान रेडी छु स्टेसनमा, मैले केही गल्ती गरेको छैन, बट स्टिल म जान रेडी छु। यति भन्दाखेरि उहाँले मिसबिहेभ गर्नुभएको, उहाँले चाहिँ मलाई यहाँ समाउनु भयो। मैले केही गल्ती गरेको छैन। मलाई यहाँ समाउनु भयो, यहाँ समाएर मलाई घिसार्दै बाहिरसम्म लानु खोज्नुभयो। मैले एक झापड हान्नुभएको त गालामा। यस्तो नराम्रोसँग हान्नुभएको थियो नि, त्यस्तो झापड त मैले लाइफमा खाँदैन। केटा मान्छेलाई पनि मन हुन्छ, मन दुख्छ, इज्जत हुन्छ, मन दुख्छ, त्यति हो, अरू के नै। यत्रो वर्ष लगाएर मेहनत गरेर त्यत्रो नेपालको नाम राख्छ हुन्छ नि। नेपाल पुलिस भनेर यति रेस्पेक्ट दिन्छ नि, कट्टा ढोग्ने मान्छे आज आएर त्यही मान्छेले बिना रिजन एक झापड बिना रिजन हान्दाखेरि चाहिँ मन दुख्छ क्या, मन दुख्छ। म सुतेकै छैन, मेरो आँखा देख्नुहुन्छ होला, मेरो आँखा सुन्ने छ कि म सुतेकै छैन। म त्यही कुराहरू सोचिरहेको थिएँ, के गर्ने यु नो। म एकदम स्ट्रङ मान्छे हो, एकदम स्ट्रङ मान्छे हो। मेरो मन ढुङ्गा जस्तै हो। आज चाहिँ मेरो मनै त्यो सपना जस्तो लाग्छ क्या एकछिन सोच्दाखेरि त कि। बट बिफोर आई लिभ आई जस्ट वान्ट टु से द्याट नेपाल पुलिसलाई चाहिँ एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने, जति हामीले हजुरलाई रेस्पेक्ट दिएको छौँ त्यति नै रेस्पेक्ट हामीले पाउनुपर्छ। जति हामीले तपाईँहरूलाई माया दिएको छौँ त्यति नै माया हामीले पाउनुपर्छ। हात हान्न पाइएन, सम्झाउन पाइयो,
हैन केही गल्ती गरेछ भने पुलिस स्टेसन लिएर जान पाइयो पिटी पिटी घिसारी घिसारी त्यो यहाँको त्यो हुन्छ नि तारा देखाइ फुर्ती देखाइ चाहिँ प्लिज डोन्ट डु द्याट शिट वी रेस्पेक्ट यु अझै पनि आज वी रेस्पेक्ट यु तपाईहरु भनेको हाम्रो लागि पब्लिक सर्भिस हो तपाईहरु भनेको यु ह्याभ टु टेक केयर अफ अस तपाईले पो हामीलाई त्यो टेक केयर गर्ने हो तपाईहरुले त पिट्ने हैन नि त मान्छेलाई हामी जस्तो मान्छेलाई पिट्ने हैन नि त वेयर पब्लिक हामी जनता हो हामीले गर्दा तपाईहरु पुलिस भयो हामीले गर्दा तपाईहरुको पछि लेभल बन्ने हो नि त हैन र दिस इज रङ सो नेपाल पुलिस really disappointed I'm really hurt I'm just waiting for the reply I'm just waiting for the call if call आएन के आएन भने चाहिँ म लिगल एक्सन लिन्छु बिकज आई थिङ्क बिना रिजन कसैले चापडा हाल्न पाइँदैन एन्ड पाइँदैन पुलिसले पनि पाइँदैन कसैले पनि पाइँदैन कसैले नि हाल्न पाउँदैन कसैले पनि पाउनु पाउँदैन सो गाइज प्लिज डु रेस्पेक्ट सिकेको छु नि हामीले टेक रेस्पेक्ट गिभ रेस्पेक्ट सो यो कुरालाई चाहिँ एक्सचेन्ज गरौँ सिकौँ है द्याट्स अल आई वान्ट टु से एन्ड थ्याङ्क यू सो मच फर यर लभ एन्ड सपोर्ट जस्ट फेल ब्याड मन दुख्यो यति चाहिँ नगयो नेपाली द्याट्स अल आई वान्ट टु से मनदेखि नै कुरा गर्न चाहन्थेँ मैले भने मेरो रिसमा भने मैले मेरो मनभित्र लागेको कुरा मलाई लुकाउन मन लाग्दैन मैले फाटे भन्थेँ एन्ड द्याट्स अल आई वान्ट टु से नेपाल पुलिस मलाई त्यो सल्युट गर्ने नै मन लाग्दैन सो नेपाल पुलिस प्लिज रेस्पेक्ट गर्न सिक्नु होला हैन जति आफ्नो तपाईहरु त्यो लेभलको माथि पुलिसलाई रेस्पेक्ट गर्नुहुन्छ नि पब्लिकलाई पनि त्यतिकै रेस्पेक्ट दिनु होला अनि त्यतिकै माया पनि पाइन्छ अनि त्यतिकै रेस्पेक्ट पनि पाइन्छ जस हुन्छ नि कसैको राइट्स छैन यहाँ मलाई चापडा हान्नलाई दे हेभ नो राइट्स हैन त्यति एउटा सानो कुरामा मलाई त्यसपछि सेनेबाट घिसार्दै हाफ सर्टमा मलाई पुलिस भ्यानमा हाल्नुभयो अनि त्यसपछि अरू पुलिसहरूले मलाई चिनेपछि चाहिँ सर के भयो भन्दाखेरि चाहिँ मैले सिधै भने ल ठिकै छ पुलिस स्टेसन लानु हो लानुहोस् तर हात उठाउन पाउँदैन मैले यो भनेर भने हैन कि म एउटा सेलिब्रिटी हो म एउटा आर्टिस्ट हो त्यो भनेर भने कुनै पनि पब्लिक मान्छेलाई पुलिसले हात हाल्नु भएन दे हेभ नो राइट्स उनीहरूलाई त्यो अधिकार दिएको छैन जुन पुलिस हाम्रो लागि हाम्रो सेवाको लागि खट्ने मान्छे हामीलाई नै पिटेपछि हामी कहाँ सेफ हुन्छौँ सेफ हुँदैनौँ नि हैन र पुलिस भनेको हाम्रो सेफ्टीको लागि हो हामीलाई नै झापडा हानेपछि दिस इज रङ यु हेभ नो राइट्स यो चाहिँ सोह्रखुट्टेको पुलिस स्टेसन सोह्रखुट्टे पुलिस स्टेसन को पुलिसहरू हुनुहुन्छ दे ड्र्याग मी इन द भ्यान त्यसपछि मलाई स्टेसनमा लानुभयो त्यसपछि म 1 घण्टा बसेँ जेलमा 1 घण्टा जेलमा बसेँ आई वेट मेरो फोन पनि सबै फोन सबै लुगाइदिएको क्या मैले भिडियो खिच्छ मैले फोन गर्छु भने अभियसली मैले त फोन त गर्न मिल्छ होला आई हेभ राइट मेरो बाउलाई फोन गर्न मिल्छ होला मेरो आमालाई फोन गर्न मिल्छ होला हैन आई हेभ टु कल समवन बट दे वर लाइक तै बसे एन्ड दे वर सो मिसबिहेभिङ यस्तो मिसबिहेभ गरिरहेको थियो यस्तो मिसबिहेभ गरिरहेको थियो द थिङ इज म पनि एउटा पुलिस फ्यामिलीबाट हो मेरो ड्याड रिटायर पुलिस हो आई रेस्पेक्ट नेपालको सबै पुलिसलाई ह्युज रेस्पेक्ट स्टिल आज जे जति भयो मलाई लाफा हान्यो झापड हान्यो त्यसपछि पनि मलाई त्यो मनमा उ छैन कि म मनमा अलिकति पनि घृणा राख्दिनँ द थिङ इज झापड हान्नु भएन हात उठाउनु भएन मेरो बाउ आमाले मलाई हात उठाओस् म सहन्छु अरूले नै इफ त्यहाँ रिजन छैन भने मलाई पुलिसले हात उठाउनु भएन द्याट्स द थिङ 12 वर्ष भयो यो इन्डस्ट्रीमा लागेको 12 years 12 वर्ष मैले मेरो लागि गरे हैन
डिड फर मैले नेपालको लागि गरेको, नेपालको नाम होस् भनेर अर्काको देशमा गएर नाचेको, अर्काको देशमा गएर त्यत्रो नाम कमाएको छु नेपालको लागि। मैले के पाउँछु? दिस इज अल आई गेट, यु नो, झापड, disrespect. This is not a good thing. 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 यसरी हान्न मिल्दैन, कसैलाई पनि हान्न मिल्दैन। कसैलाई राइट चाहिँ अधिकार नै दिएको छैन। नेपाली पुलिस भनेको हाम्रो सेफ्टीको लागि हो, हैन? सम्झाउन सकिन्छ के? इफ रिजन नै छैन भने हात उठाउन पाएन, त्यसरी झापड हान्न पाएन। चिनेर होस् नचिनेर होस्, जोसुकै होस्, हैन? म जब टिभीमा छु नि, जब टिभीमा म आर्टिस्ट हो, जब म नर्मली हिँड्छु नि बाहिर, म नर्मल मान्छे हो, मलाई नर्मल मान्छे जस्तै भरिन मन लाग्छ। त्यसैले म गएँ, म इन्जोय गर्दै थिएँ। आई डोन्ट नो के रिस थियो उहाँहरूको टाउकोमा, के रिस थियो आई डोन्ट नो, बट त्यसरी घिसारेर हुन्छ नि 4-5 जनाले यहाँ यस्तरी गर्दनमा हात हालेर झापड हानेर चाहिँ लान पाइँदैन। दे हेभ नो राइट्स। दिस इज रङ, दिस इज रङ। नेपाल पुलिस, दिस इज रङ। एकदम डिसपोइन्टेड छु नेपाल पुलिससँग चाहिँ। आई थिङ्क कहिलेकाहीँ चाहिँ कस्तो खुसी लाग्छ क्या, कहिलेकाहीँ चाहिँ राम्रो कुराहरू गर्नुहुन्छ नि त, क्या गर्व लाग्छ नि त। जब यो कुरा देख्छ नि, एउटा कुरा हो कि, एउटा कुराले त्यो दिमाग नै त्यो चेन्ज गराइदिन्छ कि, मान्छेको त्यो सोच नै उ गरिदिन्छ क्या, चेन्ज गरिदिन्छ नि त। सो वी सुड नट डु द्याट। जोसुकै होस्, होइन? इभन माई ड्याड, मेरो ड्याड पुलिसमा, आई रेस्पेक्ट। मैले मेरो ड्याडसँग नि आज भने, ड्याड यस्तो भयो, आई टोल्ड हिम एन्ड ही वाज भेरी स्याड, ही वाज अपसेट, ही वाज भेरी अपसेट। सो चुप लागेर चाहिँ बस्दिनँ। आई थिङ्क आई ह्याड टु टेक यो स्टेप क्या, पछि गएर कसैलाई यस्तो नहोस् जस्तै मलाई भएको छ नि, कसैलाई यस्तो नहोस्। पछि गएर कसैलाई पर लाग्यो, ऊ चुप लाएर बस्छ, केही गर्दैन, सहेर बस्छ क्या। तर सहेर बस्नु भएन। कसैको लाफा खाएर, झापड खाएर, बिना रिजन चाहिँ चुप लाएर चाहिँ म बस्दिनँ। दिस इज नट गुड, दिस इज नट गुड। आई थिङ्क यो भिडियो नेपाल पुलिससँग जान्छ कि जान्दैन, गए पनि वास्ता गर्दैन। आई नो फर स्योर द्याट, बट उनीहरूलाई यो एउटा भिडियोको त फरकै पर्दैन। आई थिङ्क यो एउटा कुरालाई चाहिँ अलिकति दिमागमा राख्यो भने चाहिँ आई थिङ्क, होइन, राम्रो हुन्छ। रेस्पेक्ट गर्छु हामी, वी डु रेस्पेक्ट पुलिसहरूलाई, वी डु रेस्पेक्ट सबैजना सर्भिस गर्ने छ नि नेपालमा, सबैजनालाई वी डु रेस्पेक्ट द्याट। हात जोडेर पुलिस स्टेसनमा पनि मैले हात जोडेरै कुरा गरेँ, मेरो केही गल्ती छैन, त्यो पनि मैले सरी भने पुलिस स्टेसनमा, किनकि म त्यो ठाउँलाई रेस्पेक्ट गर्छु, पुलिस स्टेसनलाई रेस्पेक्ट गर्छु। I do respect police station. I feel really bad. 12 वर्षदेखि I represent Nepal, इन्डियामा गएर खटी दिन रात मेहनत गरी खुन पसिना एक गरी नेपालको लागि त्यत्रो गरियो, तर यहाँ आएर के पाइन्छ? Disrespect. And I don't want that shit. I seriously don't want that shit. Marshall, last night he was slapped by police. See, I was. कति मान्छेले देखेको छ थमेल चोकमा, there were lots of people. They saw मलाई झापड हानेको। त्यतिखेर पनि मलाई यस्तो फिल भयो कि there were lots of people, they were watching me. र ठिकै छ, मान्छेले हेऱ्यो, यो त सुशान्त खत्री रहेछ, यसलाई त झापड हान्थ्यो पुलिसले, त्यहाँनिर अर्कै सोच्थ्यो, फेरि मान्छे बनाइदिन्छ। र मेरो दिमागमा के थियो, मेरो मनमा के थियो, म गलत छुइनँ। यदि म गलत छुइनँ भने म डराउँदिनँ, म मुख छोपेर चाहिँ भाग्दिनँ, म मुख छोपेर त्यो डराएर क्यामेरा देखेर चाहिँ भाग्दिनँ। न त खानुपर्छ। सो आई थिङ्क यो कुरालाई चाहिँ चेन्ज गरौँ, होइन? म यतिकै चुप लागेर त बस्दिनँ। आई वान्ट टु टेक एक्सन, एक्सन लिन्छु, है? म यो कुरालाई यत्तिकै जान दिँदिनँ। आई वन्ट लेट इट गो। या आई विल टक टु, म मिडियासँग कुरा गर्न रेडी छु। मलाई मिडियाबाट पनि फोन आएको थियो, म
म मिडियाहरूसँगै कुरा गर्छु फर स्योर आई विल गो एन्ड आई विल डिफेन्ड माइ सेल्फ होइन इफ म गलत छैन भने म डिफेन्ड गर्न रेडी छु आफैलाई म डिफेन्ड गर्न रेडी छु सो पुलिस स्टेसन गयो भने केही हुँदैन अहिले पुलिस स्टेसन गयो भने होइन यस्तो घुमाइ हुन्छ नि यस्तो घुमाइ मेरो कानभरि के भरिदिन्छ कि म त्यही बिर्सिन्छु कि मैले आज फिल गरेँ नि त त्यो कुरा म बसेँ 1 घन्टा त जेलभित्रै बसेँ म एक्सपिरियन्स पनि गरेको भित्र यतिजना थिए नि बिचरा चाहिँ ट्याक्सी चलाउने भाइहरू थियो दाइ हामी त ट्याक्सी चलाउँदै थियो पछाडि रक्सी खाएको मान्छेले लिएर जाँदा त हामीलाई समात्यो अरे सबै दुःख पनि देखेँ क्या बिना रिजन देयर इज लट्स अफ पिपल इनसाइड क्या त्यो जेलभित्र कति मान्छेहरू क्या बिना रिजन त्यो जेलभित्र थियो कि एन्ड आई वाज देयर टु मैले भने सर मलाई एउटा फोन गर्न दिनु मम ड्याडलाई फोन गरिदियो लाइक नो वी नट अलाउड टु युज फोन एटलिस्ट घरमा इन्फर्म गर्न त सकिन्छ नि होइन सो म यो लाइभ भिडियोलाई चाहिँ म पोस्टै गरिदिन्छु मेरो इन्स्टाग्राममा मेरो फेसबुकमा पनि पोस्ट गरिदिन्छु मेरो युट्युबमा पनि पोस्ट गरिदिन्छु एन्ड आई होप गाइज तपाईँहरू सेयर गर्नु होला यो कुरालाई सेयर गरिदिनु होला मान्छेको कानसम्म पुगोस् होइन पछि गएर कसैलाई यस्तो चाहिँ नपरोस् कसैलाई अप्ठ्यारो नपरोस् होइन यो कुरालाई चाहिँ सकेसम्म धेरै ठाउँमा फैलाइदिउँ आई थिङ्क नेपाल पुलिसको कानसम्म पुऱ्याइदिनु पर्छ यो कुरालाई एन्ड त्यही हो त्यति भन्न चाहन्छु आई जस्ट मन दुख्यो कति पछि नेपाल आउँछु नि त फ्यामिली छ नेपालको नै माया लाग्छ नेपालमा जन्मेको नेपालमा हुर्केको माया लाग्छ नेपालको होइन एन्ड माया लाग्छ तर यस्तो बेहोरा देखेपछि चाहिँ मन दुख्छ पनि अनि मन दुख्छ I feel really bad, you know, really bad. यत्रो वर्ष लगाएर I earn this respect, but what I get, मलाई लाइभमा आएर रुन त मन थिएन होइन बट आई जस्ट फेल सो ब्याड यु नो म दुख्छ म पनि मान्छे हो केटा मान्छे हो मान्छे भन्छ केटा मान्छे भएर केटा रेस्पेक्ट दिनुहोस् हामी पनि रेस्पेक्ट दिन्छौँ माया दिनुहोस् हामी पनि माया दिन्छौँ द्याट्स अल थ्याङ्क यू जय नेपाल लभ यु अल एन्ड प्लिज गाइज डु सेयर दिस भिडियो जति सक्छौँ हामी यो कुरालाई चाहिँ यो लाइभ सेक्सनलाई चाहिँ सेयर गरौँ थ्याङ्क यू गाइज